सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। बजेटमा भएको कमजोरीको छानबिन गर्ने सम्बन्धी प्रसङ्गबाट मुख्यमन्त्री सतीश कुमार सिंहले बजेटमा भएको कमजोरीको उच्चस्तरीय छानबिन गर्ने प्रतिबद्धता जनाएपछि मध्यप्रदेशको बैठक अवरोध हटेको छ। बिहिबार बसेको प्रदेशसभाको सुरुमै जसपा नेपालका प्रमुख सचेतक रामाशिष यादवले बजेटमा त्रुटि भएको स्वीकार गरिसकेकोले उक्त बजेटमाथि प्रदेशसभामा छलफल नगर्ने बताउनुभयो। त्यसपछि जसपा नेपालका सांसदहरू उठेर संसद अवरोध गरे। सभामुख रामचन्द्र मण्डलले यो विषयमा यसअघि पनि चार पाँच पटक छलफल भइसकेको र निकास ननिस्केकोले समय अभावका कारण सदन अघि बढाउन खोजेको बताउनुभयो। पुनः जसपा प्रमुख सचेतक यादवले कम्तीमा सरकारको धारणा आउनुपर्ने माग गरेपछि सभामुख मण्डलले मुख्यमन्त्री सिंहलाई धारणा राख्न निर्देशन दिनुभयो। मुख्यमन्त्री सिंहले बजेटमा कहीँ कतै कमजोरी भएको छ भने उच्च स्तरीय छानबिन समिति गठन गर्ने र निर्वाचन क्षेत्रहरूमा रहेको असन्तुलित बजेटको गुनासोलाई मध्यनजर गर्दै सन्तुलित गर्ने प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। मैले सुरुदेखि नै बजेटमा कहीँ कतै गडबड छ भने उच्च स्तरीय छानबिन समिति गठन गरेर दोषी भेटिएकोलाई कारवाही गर्ने बताउनुभयो। मैले कहिले पनि भनेको छैन कि छानबिन गर्दिन। मुख्यमन्त्री सिंहले क्षेत्रहरूमा बजेट असन्तुलित भएको गुनासो आएको त्यसलाई पनि आगामी दिनमा सन्तुलित गर्ने प्रयास गर्ने बताउनुभयो। यो सँगै मध्यप्रदेश सभाको जसपाको अवरोध हटेको छ। बिहिबार आगामी आर्थिक वर्षको आय व्यय र राजस्व अनुमानमाथि छलफल भएको छ। रौतहटमा आम टिपेको विषयमा विवाद हुँदा दुई चार थप्पड हानेको बदलामा आयोजना बनाएर एकजना किशोरको हत्या भएको छ। जिल्लाको दक्षिण भेग भारतीय सिमानासँग जोडिएको ईशनाथ नगरपालिकामा आँप टिपेको विषयमा भएको विवादमा 17 वर्षीय किशोरको हत्या भएको प्रहरीले खुलासा गरेको छ। घटना लगत्तै प्रहरीले गरेको अनुसन्धानपछि प्राप्त प्रमाणको आधारमा किशोरको हत्यामा संलग्न दुई युवकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा बौद्धिमाई नगरपालिका एक बौद्धा पतौरा गाउँ घर भई हाल ईशनाथ 3 स्थित आफ्नै मामा घरमा बस्दै आएका 18 वर्षीय दशैं शाह र उनका साथी स्थानीय 19 वर्षीय रोशन शाह रहेको प्रहरीले जनाएको छ। मङ्गलबार राति पक्राउ परेका चारजना मध्ये अनुसन्धानपछि दुईजनालाई बुधबार साँझ जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरिएको हो। आरोपी दुईजना मिलेर ईशनाथ 9 लबतना गाउँका 17 वर्षीय शहजाद मियाँ आलमको टाउकोमा रड र पेटमा धारिलो हतियार प्रहार गरी हत्या गरेको प्रहरी प्रवक्ता डिएसपी एलिजा गिरीले बताउनुभयो। डिएसपी गिरीका अनुसार मङ्गलबार राति शौच गर्न गएका मौका छोपी आलमलाई नजिकको आपको बगैँचामा दसैँले पछाडिबाट अनुहार र टाउकोमा रड प्रहार गरेको र उनी भुइँमा लडेपछि रोशनले पेटमा दुईपटक छुरा प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको एक दिन अघि मृतकका आफ्नै भाइ 10 वर्षीय साबिर मियाँ आलमसँग आँप टिपेको विषयमा विवाद हुँदा मृतक शहबाज मियाँ आलमले दसैँ शाहलाई दुई चार थप्पड हानेका थिए। सोही घटनाको बदला लिन दसैँले मिल्ने साथी रोशनसँग मिलेर शहबाज मियाँ आलमको हत्याको योजना बनाएको रौतहट प्रहरी प्रमुख एसपी दिलीप घिमरेले जानकारी दिनुभयो। आरोपी दुवैजनामाथि कर्तव्यजान मुद्दा सम्बन्धी मुद्दा दायर गरी जिल्ला अदालत गौरबाट म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। जनमत पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार बसेको पार्टी बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। प्रवक्ता डाक्टर शरद सिंह यादवले मध्यप्रदेश सरकार हाम्रो प्राथमिकतामा रहेको र काङ्ग्रेस र एमालेको समर्थनमा मधेसमा सरकार बनेकाले हामीले केन्द्रमा नयाँ गठबन्धनलाई नै साथ दिने निर्णय गरेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले शुक्रबार संसदमा विश्वासको मत माग्ने कार्यसूची छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा अनिवार्य उपस्थित भई विपक्षमा मतदान गर्न व्हिप जारी गर्नुभएको हो। यसअघि हिजो नेकपा एमाले पनि प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ। उहाँले यो कार्यकालको 18 महिनामा 5 पटक विश्वासको मत लिन लाग्नु भएको हो। 2079 साल मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभाको चुनावपछि संसदमा तेस्रो ठुलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2079 साल असार
पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो। प्रधानमन्त्रीमा नियुक्त भएका 15 दिनपछि विश्वासको मत लिँदा उहाँले 268 जनाको मत प्राप्त गर्नुभएको थियो। एमाले लगायत दलले समर्थन फिर्ता लिएपछि 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिँदा उहाँले 172 मत प्राप्त गर्नुभयो। त्यस्तै 2080 साल फागुन 30 गते काङ्ग्रेसको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिँदा प्रचण्डले 157 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएपछि गएको जेठ 7 गते विश्वासको मत लिँदा उहाँले 157 मत प्राप्त गर्नुभयो। यसपटक भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउन सम्भावना नरहेको दलहरू बताउँछन्। विश्वासको मत नपाएमा उहाँ स्वतः पदमुक्त हुनुहुनेछ। त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने काङ्ग्रेस र एमाले बीच सहमति भएको छ। राष्ट्रिय सभाको बैठक सूचना टास्क गरी स्थगन भएको छ। बिहिबार 1:15 माका लागि बोलाइएको बैठक आइतबारसम्मका लागि स्थगन गरिएको संघीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले एक सूचना प्रकाशित गर्दै बैठक स्थगित भएको जानकारी दिनुभयो। सूचनामा भनिएको छ, राष्ट्रिय सभाको बैठक विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम सम्माननीय अध्यक्षले मिति 2081 असार 30 गते आइतबार अपराह्न 1:15 बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा मान्य सदस्यहरूको सूचनाका लागि यो सूचना प्रकाशन गरिएको छ। बैठकमा आर्थिक विधेयक, ऋण उठाउने विधेयकमाथि छलफल गरी पारित गर्ने तयारीमा रहेकोमा दलहरूबीच विवाद भएपछि बैठक बस्न नसकेको बताइएको छ। नेपाल निर्माण व्यवसाय महासङ्घले सरकारले गर्नुपर्ने 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको बताएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै सरकारले आर्थिक वर्षको असार मसान्तसम्ममा 30 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको दावी गरेको हो। महासङ्घले सरकारले विगत 2 वर्षदेखि निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नगरेको बताएको छ। महासङ्घले गत आर्थिक वर्ष 79-80 र चालु आर्थिक वर्ष 80-81 आयोजना निर्माण कार्य सम्पन्न गरे बापत 60 अर्ब रुपियाँ सरकारले भुक्तानी गर्न बाँकी रहेको जानकारी दिएको हो। महासङ्घका महासचिव रोशन दाहालले असार मसान्त भइसक्दा समेत अर्थ मन्त्रालयले रकमान्तर र भुक्तानी फुकुवा नगरेका कारण ठूलो मात्राको रकम अझ निकास हुन नसकेको बताउनुभयो। उहाँले सार्वजनिक ऋण खरिद नियमावली 13 संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायीलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब 40 अर्ब रुपियाँ र चालु आयोजनाहरूको निर्माण कार्यहरू बजेट अपुग र निकास नभएकोले कारण लामो समय अघिदेखि बाँकी रहेकोले करिब 20 अर्ब रुपियाँ गरी व्यवसायीहरूको करिब 60 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको बताउनुभयो। विभिन्न विकासीय मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तर माग भएको र सोमध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको छ। साथै सो 15 अर्ब रकम रकमान्तर भएको मध्ये पनि 1 अर्ब 14 करोड इन्ट्री गर्न नभ्याएको स्थिति अवगत गराउन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यूहरूको पटक पटकको प्रतिबद्धता विपरीत यसरी असार मसान्तमा समेत निर्माण व्यवसायहरूको अर्बौँ रकम भुक्तानी नहुँदा सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरूलाई बन्द हुने स्थिति रहेको छ। बैङ्कको किस्ता र अन्य कर तिर्न नसकी हजारौँ व्यवसायहरू मात्र प्रताडित भएका छैनन्। उनीहरूमा आश्रित उद्योग तथा परिवारमा समेत ठुलो मनोवैज्ञानिक दबाव परेको छ। निर्माण व्यवसायहरूको ठुलो रकम भुक्तानी नहुँदा समग्र अर्थतन्त्रमा परेको नकारात्मक असरबारे पनि पत्रकार मित्रहरू जानकार नै हुनुहुन्छ। विशेष गरी आर्थिक वर्षको अन्तमा आय र अर्थ मन्त्रालयले सो सुनिश्चितता नभई ठेक्का लगाएकाले रकमान्तर गर्न नसकिने जनाउ दिएका कारण हजारौँ व्यवसायहरू टाटपल्टिने अवस्थामा पुगेका छन्। खानेपानी, सिँचाइ, सहरी विकास मन्त्रालयका आयोजना, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्रालय मातहतको सडक, सिँचाइ, सडक विभाग अन्तर्गत पुलसहित स्थानीय सडक आयोजना निर्माण गरेका व्यवसायहरू यो समस्याबाट अझ प्रताडित भएका छन्। राज्यले ठेक्का लगाइसकेपछि निर्माण व्यवसायहरूले त्यसमा प्रतिस्पर्धा गरी ठेक्का लिने र आयोजना पुरा भएपछि व्यवसायहरूलाई भुक्तान गर्नुपर्ने सामान्य नियम विपरीत राज्यका अन्तर्निकाय बिचको समन्वय अभावमा व्यवसायहरूलाई ठाडै मार पर्ने गरी राज्य प्रस्तुत हुँदा निर्माण उद्योगमा विगतमा कहिल्यै नदेखिएको विकराल समस्या मात्र उत्पन्न भएको छैन, राज्यप्रतिको हामी व्यवसायीको विश्वास समेत डगमगाएको छ। मानसिक रूपमा विचित्त हुँदै के व्यवसायले आत्मदाह गरिसकेको र अन्य धेरै जस्तै चरणमा पुगिसकेको अत्यन्त कारुणिक अवस्थाका बारेमा पत्रकार मित्रहरूलाई अवगत गराउँदछौँ।
यसरी बसौ साथै विगत केही वर्ष अघिदेखि जटिल बन्दै गएको निर्माण उद्योगको भुक्तानी सम्बन्धी समस्यालाई स्थायी समाधान स्थायी रूपमा स्थायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले असार मसानसम्म पनि आफूहरूको भुक्तानी नभए निर्णायक सङ्घर्ष गर्ने चेतावनी दिनुभयो। उहाँले व्यवसायीहरूको अर्बौँ रकम भुक्तानी हुन बाँकी रहेकोले रकमान्तर गरी अहिलेसम्मको रकम बाँकी रकम असार मसानभित्र भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो। उहाँले आफूहरूको समस्या समाधान नभए सङ्घर्ष गर्न बाध्य हुने बताउनुभयो। सरकारले त्यसलाई पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्छ र भइरहेको योजनाहरू यदि सम्पन्न गर्ने हो भने ती योजनाहरूलाई चाहिँ आवश्यक बजेट विनियोजन गरेर त्यो योजनालाई सम्पन्न गर्नेतिर लानुपर्छ। यदि त्यो योजनाहरू चाहिँ सरकारलाई आवश्यकता छैन भने हामीले भनेका छौँ यो सार्वजनिक खरिद ऐन नियममा व्यवस्था भएअनुसार त्यो योजनाहरू चाहिँ एउटा सहमति होइन के भन्छ त्यसलाई सुविधाको आधारमा सुविस्ताको आधारमा अन्त गर्नुपर्छ र यदि त्यस्तो गरेन भने त्यो कार्यालयहरू जुन कार्यालयले भइरहेको कामको भुक्तानी नगर्ने नयाँ ठेकाहरू निकाल्यो भने त्यो कार्यालयहरू हामी तालाबन्दी गर्छौँ। त्यो कार्यालयहरूमा हामी अवरोध सिर्जना गर्छौँ। त्यो विभागमा हामी अवरोध सिर्जना गर्छौँ। हामीले सरकारलाई यसभन्दा अगाडि पनि यो कुराहरूको जानकारी गराइसकेका थियौँ। विभिन्न योजनाहरूमा चाहिँ खर्च नभएको रकमहरू सरेन्डर भएका रकमहरू जुन खर्च गर्न सकिँदैन त्यसलाई भुक्तानी गर्नको लागि बाध्य भएर उहाँहरूले असारमै रकमान्तर गरेर भुक्तानी गर्नुपर्ने हाम्रो परिपाटी छ। खर्च नभएको रकमान्तर भएर पाएको लगभग 15 अर्ब रुपियाँ जति चाहिँ त्यो पानीमा बगेको होइन कि रहेका छौँ भनेर हामीले पटक पटक भनिरहेछौँ। अध्यक्ष सिंहले असार मसानभित्र सबै भुक्तानी निकासा फुकुवाको व्यवस्थाका लागि सम्बन्धित कार्यालयलाई निर्देशन गरिदिन सरकारसँग माग गर्नुभयो। उहाँले व्यवसायीहरूको रकम भुक्तानी नभएसम्म नयाँ टेन्डरहरू ननिकाल्न र बजेट सुनिश्चितता नभएका भुक्तानीका लागि समस्याले पुरा हुन नसक्ने ठेक्काहरू कानुन बमोजिम सुविस्ताका आधारमा अन्त्य गरी फरफारा गर्न पनि आग्रह गर्नुभयो। उहाँले अब बन्ने सरकारबाट समेत निर्माण उद्योगको समस्या समाधानको दिशामा ठोस पहल गर्न माग गर्नुभयो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी जीवन सङ्गिनी सीता दाहालको प्रथम स्मृति दिवसमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित उक्त कार्यक्रममा प्रधानमन्त्री दाहालसहित उहाँका परिवारका सदस्यहरूले सीता दाहालको तस्विरमा पुष्प गुच्छा एवं माला अर्पण गर्नुभयो। श्रद्धाञ्जली कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ उपाध्यक्षहरू अग्नि सापकोटा पम्फा भूषाल लगायत पार्टी पदाधिकारी पार्टीका नेता कार्यकर्ताहरूले श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्रीको सचिवालयका सदस्य सरकारी कर्मचारी नागरिक समाजका अगुवा एवं नागरिकको उपस्थिति थियो। माओवादी नेत्री सीताको स्मरण गर्दै पार्टी उपाध्यक्ष श्रेष्ठले जनयुद्धबाट प्राप्त उपलब्धिको रक्षा गर्ने र जनताको सेवामा समर्पित हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेत्री सीता परिवर्तनको योद्धाका रूपमा सधैँ स्मरणमा रहनुहुने बताउँदै उपाध्यक्ष श्रेष्ठले पार्टीलाई थप एकताबद्ध बनाएर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। अघि मैले भने जे जति सङ्घर्षशील जीवनका वर्षहरू दशकहरू पार गर्नुभयो र त्यसको समेत परिणामस्वरूप आज जे उपलब्धि हासिल भएका छन् त्यसलाई रक्षा गर्ने दायित्व हाम्रो तर्फबाट जति गर्नुपर्ने हो त्यसमा हामी लाग्छौँ। त्यसलाई सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा विस्तार गर्ने काममा लागेको जीवनसाथीका रूपमा जे जति उहाँले कमरेड अध्यक्षलाई नेपालको त्यही रूपमा साथ दिन सकेनौँ त्यसको अभाव तर पनि हामी त्यो अभावलाई पुरा गर्न पनि आफ्नो तर्फबाट प्रयत्न अध्यक्ष कमरेडलाई भेट्न भनेर रोल्पा पुगेको थिएँ। हाम्रो बिचमा जनयुद्धमा हामी दुवैमा विश्वास छ र भोलि जे कुरा सही ठहरिन्छ र त्यहाँ त्यस बेलाको सापेक्षतामा हामी फेरि केही हिजोका मतभेदहरू केही तात्कालिक रूपमा नि मतभेदहरू कायम।
त्यस अवसरमा प्रधानमन्त्री दाहालले स्मृतिमा सीता दाहाल पुस्तक विमोचन गर्नुभयो। नेत्री दाहाल माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। उहाँ 2028 सालदेखि कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको थियो। विक्रम सम्बत 2052 सालदेखि पार्टी अध्यक्ष दाहालको नेतृत्व दाहालले नेतृत्व गर्नुभएको जनयुद्धमा सहभागी हुनुभएको थियो।